NepalNews.com. News from Nepal, as it happens. तराई मधेश लोकतान्त्रिक पार्टीका सहअध्यक्ष एवं भौतिक योजना तथा निर्माण मन्त्री हृदयेश त्रिपाठीले संघीयता विरोधीहरूको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुन नसक्ने बताएका छन्। शुक्रबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै लोकतान्त्रिक आन्दोलनको मुख्य उद्देश्य नै संघीयता सहितको संविधान निर्माण रहेकोले सो आन्दोलनको मर्म र भावना विपरीत संघीयता विरोधी चरित्र बोकेका नेतृत्वमा सहमतिको सरकार बन्न नसक्ने बताएका हुन्। त्रिपाठीले भने काङ्ग्रेस र एमालेमा रहेको विद्यमान नेतृत्वको बहुमत संख्या संघीयता विरोधी रहेकोले भावी सरकारको नेतृत्वका लागि उनीहरू सचिन उपार्ने बताएका हुन्। संविधान सभा निर्वाचन अगाडिदेखि नै राष्ट्र सहमतिको निरन्तर माला जप्दै आएका हामी राजनीतिक व्यक्ति र राजनीतिक पार्टीहरूले राष्ट्र सहमतिलाई गाजरको बासुली बनाए, मनलाई खाइदिने मनलाई बजाइदिने। कुनै पनि सरकार राष्ट्र सहमतिको आधारमा बन्न सकेन र जहाँ जहाँ राष्ट्र सहमति भयो ती विषय मात्रै सहमति ती विषय मात्रै संविधान सभाका संविधानका पनि ती अन्तर्वस्तुहरूमा सहमति हुन पुगे। हामी अहिले पनि राष्ट्र सहमति मूलभूत रूपले संविधान निर्माणका र संविधानमा विवादित भएका विषयहरूमा राष्ट्र सहमति खोजिरहेका छन्। सत्ता साझेदारीका लागि हामी राष्ट्र सहमति खोजिरहेका छौँ, मात्र सत्ता साझेदारीको लागि हामी राष्ट्र सहमति खोज्ने पक्षमा छैनौँ। अहिले राजनीतिक वृत्तमा उठेका कुरा केयर टेकर भन्दा पनि चेयर टेकर रहेको भन्दै त्रिपाठीले राष्ट्रिय सहमतिको सरकार गठनका लागि संघीयता सहितको संविधान स्वीकार्न काङ्ग्रेस र एमालेलाई आग्रह गरेका थिए। संविधान निर्माणका क्रममा विवादित विषयहरू प्याकेजमा सहमति भए वर्तमान सरकारले राजीनामा दिन्छ, अन्यथा संघीयता गणतन्त्र अनुरूपको संविधान निर्माणमा एक नभएसम्म कुनै हालतमा वर्तमान सरकारले कुर्सी नछोड्ने प्रतिबद्धता मन्त्री त्रिपाठीले जनाएका थिए। सहमति प्याकेजमा हुनुपर्छ, संविधान निर्माण, सत्ता साझेदारी, नेतृत्व परिवर्तन सब सँगसँगै हुनुपर्दछ। एक्लै सत्ता परिवर्तनको लागि जति मेहनत गरिन्छ, जति राष्ट्र सहमतिमा वर्तमान संविधान बाहेकको समाधान हामी खोज्छौँ, त्यतिकै मेहनतमा संविधान कसरी निर्माण गर्ने भन्ने पनि त्यतिकै मेहनतमा प्राप्त गर्न सकिन्छ। त्यसकारण हामी सरकार मात्रैको लागि राष्ट्र सहमति होइन कि संविधान पनि निर्माण कसरी गर्ने त्यसको लागि पहिले मूलभूत रूपले त्यसको लागि राष्ट्र सहमति हुनुपर्छ र सरकार पनि त्यस अन्तर्गत पर्छ भन्ने कुरामा हाम्रो दृढ धारणा छ र हामी इमान्दार पनि छौँ। पाँच बुधे सम्झौताको मूल आशय पनि त्यही हो। उनले कान चलाउ सरकारलाई फेरि कान चलाउ गराउन सत्ता परिवर्तन नभएर संविधान निर्माणका लागि हुनुपर्ने बताएका थिए। त्रिपाठीले आर्थिक वर्षको बजेट सहमतिका साथ आउने दावी गरे। बजेट ठिक समयमा पूर्ण रूपमा आउने मन्त्री त्रिपाठीले दावी गरेका छन्। मन्त्री त्रिपाठीको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.